ल स्वागत छ सबैजनालाई हाम्रो आइओ इन्ट्रान्स प्रिपरेसन क्लासमा। यो चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिकको लेक्चर नम्बर 4 भयो। यो भन्दा अगाडि हामी बेसिक्स कन्सेप्ट्स र कलम्स ल सम्बन्धित कुराहरू गर्यौं र त्यसमा आधारित हामीले न्युमेरिकलहरू पनि प्र्याक्टिस गर्यौं। र आज चाहिँ हामी कुरा अलिकति अगाडि बढाम। ठीक छ। परमिटिभिटी एन्ड रिलेटिभ परमिटिभिटीको मैले कुरो गरेको थिएँ अस्ति। परमिटिभिटी एन्ड रिलेटिभ परमिटिभिटी गर्नुभएको थियो होला सर, गर्नुभएको थियो सर। परमिटिभिटी एन्ड अलिकति अझै कुरा गर्छु आज। एन्ड रिलेटिभ परमिटिभिटी। अब हेर्नु, यदि एयर मेडियम, एयर अथवा भ्याक्युम अथवा फ्री स्पेस यो तीनटै दिन सकिन्छ भने यो मेडियम यदि युज गरेको छु भने र मानौ मैले दुईटा चार्ज लिए Q1 सेपरेटेड बाइ सम डिस्टेन्स अपार्ट, Q2 R र यो मेडियम चाहिँ हाम्रो एयर हो भने इलेक्ट्रोस्ट्याटिक फोर्स कति हुन्छ? 1/4 पाइ इप्सिलोन नट 1/4 पाइ इप्सिलोन नट Q1 Q2 इन्टु Q1 इन्टु Q2 बाइ R स्क्वायर। यो चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स हो। र यहाँ जुन हामीले यो इप्सिलोन नट युज गरेछ यसलाई चाहिँ हामी परमिटिभिटी अफ फ्री स्पेस भन्छौँ। परमिटिभिटी अफ फ्री स्पेस। यदि एयर अथवा भ्याक्युम अथवा फ्री स्पेस छ भने हाम्रो फर्मुला यसरी युज गर्छौँ हामी युज गर्छौँ। तर अर्कै कुनै मिडियम दियो, इन एनी अदर मिडियम, इन एनी अदर मिडियम, अर्कै कुनै मिडियम दिँदाखेरि मानौँ त्यो मिडियमको परमिटिलन मैले इप्सिलोन मात्रै लेखा छ, इप्सिलोन नट चाहिँ लेखा छैन, इप्सिलोन मात्रै लेखा छ। त्यो मिडियमको परमिटिभिटी छ इप्सिलोन र त्यो मिडियममा यही दुईटा चार्ज Q1 र Q2 R डिस्टेन्सबाट सेपरेट गरेर राखेको छ भने इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला भइदिन्छ 1/4 पाइ इप्सिलोन Q1 Q2 बाइ R स्क्वायर को सट्टा चाहिँ हामी इप्सिलोन युज गर्छौँ। इप्सिलोन नट को सट्टा चाहिँ इप्सिलोन युज गर्छौँ र यो फर्मुलालाई हामी अझै मोडिफाई गरेर लेख्न सक्छौँ। F भनेको 1/4 पाइ, यो इप्सिलोन भनेको वास्तवमा इप्सिलोन R टाइम्स इप्सिलोन नट हुन्छ। फर्मुला हो यो इप्सिलोनको Q1 Q2 बाइ R स्क्वायर भयो। कोही ठाउँमा हामी इप्सिलोन R र इप्सिलोन नट लेख्न सक्छौँ र यहाँबाट हामी हेर्न सक्छौँ इप्सिलोन R टाइम्स इक्वल्स टु इप्सिलोन, देयरफोर इप्सिलोन R इक्वल्स टु इप्सिलोन बाइ इप्सिलोन नट। यो चाहिँ फर्मुला भयो र यो इप्सिलोन R जुन छ यसलाई हामी रिलेटिभ परमिटिभिटी भन्छौँ। रिलेटिभ परमिटिभिटी भन्छौँ, रिलेटिभ परमिटिभिटी। र इप्सिलोन भनेको मिडियमको परमिटिभिटी भयो। यो जुन इप्सिलोन लेख्या छ यो चाहिँ मिडियमको परमिटिभिटी भयो र यो इप्सिलोन नट जुन छ यो एयर अथवा भ्याक्युम अथवा फ्री स्पेसको परमिटिभिटी भयो। सो द रेशियो बिट्विन इप्सिलोन एन्ड इप्सिलोन नट इज कल्ड रिलेटिभ परमिटिभिटी। यसरी बुझ्न सक्नुहुन्छ। र वाटरको लागि रिलेटिभ परमिटिभिटी कति हुन्छ? 81। फर वाटरको लागि रिलेटिभ परमिटिभिटीको भ्यालु कति याद गर्न सक्नुहुन्छ? 81 चाहिँ याद गर्न सक्नुहुन्छ। ग्लासको लागि 5 देखि 7 रेन्जमा भ्यारी हुन्छ है। ग्लासको लागि 5 देखि 7 लिन सक्नुहुन्छ, 7 लिनु न 7। ग्लासको लागि फर ग्लासको लागि रिलेटिभ परमिटिभिटी हामी 2। ठीक छ। र एउटा कुरा चाहिँ दिमागमा के राख्नु पर्यो भने म्याक्सिमम इलेक्ट्रोस्ट्याटिक फोर्स दुईटा चार्जेसहरूको बीचमा कुन मिडियममा एक्जिस्ट गर्छ त? एयर अथवा भ्याक्युम मिडियममा। फ्री स्पेसमा म्याक्सिमम फोर्स हुन्छ। यदि कुनै मिडियममा त्यसलाई राखिदिँदाखेरि जति एयर मिडियममा फोर्स एक्जर्ट भइरहेको थियो त्यो भन्दा चाहिँ
घट्छ कति टाइम्स घट्छ त इप्सिलन आर टाइम्स चाहिँ फोर्स घट्छ इप्सिलन आर टाइम्स चाहिँ फोर्स घट्छ अब कसरी घट्छ अब हेरिहालौं फर एक्जाम्पल मानौं मैले एयर माने र यहाँ दुईटा चार्ज दिए Q1 र Q2 सेपरेटेड बाइ डिस्टेन्स r र मानौं यो एयर मिडियम हो र यति बेला एयर मिडियम भइसकेपछि 1/4 पाई एप्सिलन नट Q1 Q2 बाइ r स्क्वायर हुन्छ अब यही दुईटा चार्जलाई उठाएर म अर्कै कुनै मिडियममा राख्दिए अर्कै कुनै मैले राख्दिए मानौं यो अर्कै कुनै मिडियम हो अब एयर मिडियम भइसकेपछि एयर मिडियमको परमिटिभिटीलाई हामी इप्सिलन नट भन्छौं अर्कै कुनै मिडियम लिए any other medium in any other medium जसको परमिटिभिटी छ इप्सिलन अब यति बेला यही दुईटा चार्ज छ हाम्रो Q1 र Q2 separated by r distance apart so फर्स्ट केसमा फोर्सलाई मैले माने F1 सेकेन्ड केसमा फोर्सलाई माने मैले F2 लेख्न सकिन्छ 1/4 पाई इप्सिलन Q1 Q2 अपन r स्क्वायर र इप्सिलन को सट्टा के लेख्न सकिन्छ 1/4 पाई इप्सिलन r टाइम्स इप्सिलन नट Q1 Q2 बाइ r स्क्वायर ल यो कुरामा कसो हुनु सो मैले भनेको कुरो यति मात्रै छ कि कुनै मिडियममा यदि चार्ज राख्यो भने एयर मिडियम भन्दा फोर्स चाहिँ त्यो मिडियममा के भइदिन्छ त इप्सिलन टाइम्स कम भइदिन्छ फोर्स रिलेटिभ परमिटिभिटी जसलाई हामी भनेका छौं यो इप्सिलन r यसलाई नै हामी डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ द मिडियम भन्छौं सो कहिलेकाहीँ न्युमेरिकलमा झुक्याउनको लागि डाइइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु पनि दिन सक्छ सो यसलाई हामी डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ द मिडियम भन्छौं मिडियमको डाइइलेक्ट्रिक कन्स्टेन्ट भन्छौं ठीक छ अब यति भइसकेपछि आज चाहिँ हाम्रो कलम्स लसँग सम्बन्धित कुराहरू मैले सिद्ध्याए अब चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड हामी स्टार्ट गर्छौं इलेक्ट्रिक फिल्डको कुराहरू हामी पढ्छौं अब सो इलेक्ट्रिक फिल्ड टपिकको नाम लेख्नुस् इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक फिल्ड पोजिटिभ चार्जको फिल्ड कस्तो हुन्छ यदि चार्ज आउटवर्ड सर यस यदि चार्ज पोजिटिभ छ भने यसको इलेक्ट्रिक लाइन्सको नेचर हुन्छ रेडियली आउटवर्ड लाइन्सको नेचर हुन्छ रेडियली आउटवर्ड
यो हो रेडियली आउटवर्ड। चार्जलाई सेन्टरमा मान्नु र एउटा सर्कल ड्र गर्नु र त्यो सर्कलको रेडियस जति एउटा रेडियस त्यसको पोसिबल छ त्यो सबैतिर चाहिँ के हुन्छ को यसो बुझ्नु न, झ्याप्पै एक्ट भइरहेछ। अब मलाई यो पी पोइन्टमा इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो ड्यू टु द चार्ज। त मैले के गरेँ त, यो पोइन्ट पी मा एउटा इमेजिनरी टेस्ट चार्ज क्यू नट लाई के गरेँ त प्लेस्ड गरेँ र यो एउटा इमेजिनरी टेस्ट चार्ज हो, यसको म्याग्निट्युड एकदमै कम हुन्छ अथवा 1 कलम लिन सक्छौँ। 1 कलम चार्ज द इनर्मस अमाउन्ट अफ चार्ज हो, त्यही पनि हामी थ्योरेटिकल पोइन्ट अफ भ्यू चाहिँ यसको 1 कलम मानेर काम गरिरहन्छौँ। अब 1 चार्जको नेचर चाहिँ पोजिटिभ लिन्छु। अब मलाई भन्नुस् यो पी पोइन्टमा फोर्सको डिरेक्सन कतातिर हुन्छ, आउटवर्ड हुन्छ हैन। यो क्यू नट लाई यो प्लस क्यू ले के गर्छ त रिपेल गर्छ, सो आउटवर्ड। सो जतातिर फोर्स एक्ट हुन्छ उतैतिर इलेक्ट्रिक फिल्डको डिरेक्सन पनि हुने भयो। सो यो पोइन्ट पी मा इलेक्ट्रिक फिल्डको डिरेक्सन हुने भयो आउटवर्ड, ठ्याक्कै फोर्स जस्तै। फोर्समा त मैले न्युमेरिकलहरु सल्भ गराछ, त्यही कन्सेप्ट युज गरेर गर्न सक्नुहुन्छ। र इलेक्ट्रिक फिल्डको डेफिनेसन के हो, इलेक्ट्रिक फिल्ड इक्वल्स टु फोर्स एक्टिङ पर युनिट टेस्ट चार्ज। इलेक्ट्रिक फिल्ड इज द फोर्स एक्टिङ पर युनिट टेस्ट चार्ज। अब फोर्स निकालौं त, यो पोइन्ट पी मा फोर्स कति एक्ट हुन्छ,
So electric field at point P is force acting at point P upon test charge Q naught. So force कति act भइरहेछ? Force act हुन्छ K times Q naught upon R square upon test charge हाम्रो भयो Q naught र Q naught क्यान्सल हुने भयो Q naught चाहिँ यहाँ के हुने भयो त क्यान्सल हुने भयो त सो हाम्रो फर्मुला चाहिँ के हुने भयो KQ upon R square र यो K लाई चाहिँ हामी फेरि 1/4 पाई इप्सिलोन नट टाइम्स Q upon R square लेख्न सक्छौं यदि मिडियम चाहिँ के छ त यदि मिडियम एयर अथवा फ्री स्पेस दिएको छ भने यो फर्मुला हामी लेख्न सक्छौं सो अब चाहिँ कन्फ्युज नहुनु होला फर्मुला हाम्रो डिराइभ भइसक्यो मानौं यहाँ छ चार्ज हाम्रो प्लस Q3 र यहाँबाट x डिस्टेन्स अपार्ट इलेक्ट्रिक फिल्ड सोधिरहेछ सो कति हुन्छ त K टाइम्स Q3 upon x स्क्वायर हो कि हैन चार्ज को मैग्निट्यूड र के भनेको 1/4 पाई इप्सिलोन नट K टाइम्स Q3 upon R स्क्वायर लेख्न सक्नुहुन्छ ठीक छ र यहाँ हामी हेर्दै छौं यो फर्मुलाबाट 1/4 पाई इप्सिलोन नट कन्स्ट्यान्ट हुने भयो Q पनि कन्स्ट्यान्ट हुने भयो र इलेक्ट्रिक फिल्ड भेक्टर क्वान्टिटी भइसकेपछि यति चाहिँ यो 1/4 पाई इप्सिलोन नट Q upon R स्क्वायर चाहिँ म्याग्निट्यूड हुने भयो तर डाइरेक्सन कसरी थाहा पाउने डाइरेक्सन हामी माथि अलरेडी थाहा पाइसकेका छौं डाइरेक्सन कसरी थाहा पाउने इलेक्ट्रिक फिल्ड को त्यहाँ प्लस Q नट राखेर टेस्ट चार्ज राखेर डाइरेक्सन थाहा पाउनु पर्यो टेस्ट चार्ज राखेर डाइरेक्सन थाहा पाउनु पर्यो ओके ओके सर ल अब यसको ग्राफ कस्तो हुन्छ ठ्याक्कै यो भन्दा अगाडि जुन ग्राफ बनाएको थियौं त्यही नेचरको ग्राफ हुन्छ फोर्स पनि R स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल थियो यता मैले इलेक्ट्रिक y एक्सिस तिर इलेक्ट्रिक फिल्ड x एक्सिस तिर R राखे भने ग्राफ को नेचर कस्तो हुन्छ यस्तो खालको नेचर हुन्छ किनकि इलेक्ट्रिक फिल्ड इज इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द डिस्टेन्स हुन्छ ग्राफ को नेचर यो हुने हो ठीक छ र यो जुन मैले हामीले यो जुन माथि फर्मुला जुन डिराइभ गरेको छ यो फर्मुला चाहिँ पोइन्ट चार्ज को लागि मात्रै भ्यालिड हो यो फर्मुला चाहिँ पोइन्ट चार्ज को only for point charge valid only for point charge को लागि मात्रै भ्यालिड हुन्छ ठीक छ र फोर्स एक्टिङ पर युनिट चार्ज भइसकेपछि फोर्स एक्टिङ पर युनिट टेस्ट चार्ज भइसकेपछि इलेक्ट्रिक फिल्ड को न्यूटन पर कलम हुने भयो यसमा चाहिँ अप्ठ्यारो छैन कसैलाई अब भेक्टर फर्ममा कलम्स ल जस्तै कुराहरु छ अब इलेक्ट्रिक फिल्डलाई पनि भेक्टर फर्ममा लेख्यौं भेक्टर फर्म मानौं यो हाम्रो प्लस Q चार्ज छ यो निकालिरहेको छौं R डिस्टेन्स अपार्ट यो पोइन्ट हाम्रो P हो R डिस्टेन्स अपार्ट हामी फिल्ड निकालिरहेको छौं सो फिल्ड को डाइरेक्सन हुन्छ आउटवर्ड कसरी थाहा पाए प्लस Q नट टेस्ट चार्ज राखेर प्लस Q नट टेस्ट चार्ज राख्नु त्यसलाई चाहिँ यो सोर्स चार्जले के गर्छ यो भनेको हाम्रो सोर्स चार्ज हो जसको कारणले हामी फिल्ड निकालिरहेका छौं त्यो चाहिँ सोर्स चार्ज हो सोर्स चार्ज को कारण फिल्ड कस्तो हुन्छ यो चाहिँ इलेक्ट्रिक फिल्ड को डाइरेक्सन भयो आउटवर्ड भयो रिपेल गर्ने भयो किनकि प्लस Q ले प्लस Q नट लाई के गर्छ त रिपेल गर्छ आउटवर्ड हुने भयो ओके फर्ममा लेखौं मानौं यो डिस्टेन्स हाम्रो भेक्टर फर्ममा लिइसकेपछि मानौं यहाँ देखि यहाँ म प्लस Q देखि P तिर गइरहेको छु म यो डाइरेक्सन लिइरहेको छु भने मानौं यसको माथि मैले यो R भेक्टर दिए अब इलेक्ट्रिक फिल्ड को डाइरेक्सन पनि त यही लाइन को एलोङ हुन्छ र डिस्टेन्स मैले R भेक्टर लिइसकेपछि यही लाइन को एलोङ लेख्नु पर्यो भने R क्याप लेख्नु पर्यो सो इन भेक्टर फर्म इलेक्ट्रिक फिल्ड इक्वल्स टु KQ by R स्क्वायर यो चाहिँ म्याग्निट्युड हुने भयो र डाइरेक्सन मैले R क्याप लाइसकेपछि डाइरेक्सन एलोङ R भेक्टर आउने भयो ठीक छ अब यो हुने भयो KQ अपन R स्क्वायर र R क्याप लाई के लेख्न सकिन्छ R भेक्टर अपन R को मोडुलस लेख्न सकिन्छ हैन R को मोडुलस लेख्नु कि R लेख्नु कुरो एउटै हो सो इलेक्ट्रिक फिल्ड को फर्मुला इन भेक्टर फर्म चाहिँ के हुने भयो त KQ R भेक्टर अपन RQ लेख्नुस् अथवा R को मोडुलस लेखेर नि लेख्न सक्नुहुन्छ
यस्तो अर्को मोडुलसको होल क्युब। यो चाहिँ हाम्रो इलेक्ट्रिक फिल्डको फर्मुला भयो इन भेक्टर फर्म। यहाँसम्म कसैलाई कन्फ्युजन छ? सीमाजी छैन सर। ल अब इलेक्ट्रिक फिल्ड ड्यू टु द सिस्टम अफ चार्जेस। अब थुप्रै चार्जेसहरू छ भने ठ्याक्कै हामी कलम्स लमा पनि सुपरपोजिसन प्रिन्सिपल लगाएर न्युमेरिकलहरू पनि गरायो। यदि थुप्रै चार्जेसहरू छ भने र कुनै एउटा पार्टिकुलर पोइन्टमा हामीलाई इलेक्ट्रिक फिल्ड निकाल भन्दैछ भने के गर्ने त? सबै चार्जेसहरूको कारण त्यहाँ फिल्ड निकाल्नु पर्यो र त्यो फिल्डलाई भेक्टोरिकली एड गर्नु पर्यो। त्यो फिल्डलाई भेक्टोरिकली एड गर्नु पर्यो। सो इलेक्ट्रिक फिल्ड due to system of charges, यसलाई हामी सुपरपोजिसन प्रिन्सिपल नै भन्छौँ। सुपरपोजिसन प्रिन्सिपल, सुपरपोजिसन प्रिन्सिपल। मानौँ हामीसँग दुई तीन किसिमको चार्जेस दिएको छ। यहाँ दिएको छ प्लस Q1, यहाँ दिएको छ माइनस Q2, यहाँ दिएको छ प्लस Q3 र मलाई यो पोइन्टमा फिल्ड निकाल भन्दैछ। यो मेरो मानौँ एउटा पोइन्ट P हो, यो पोइन्ट P मा फिल्ड निकाल भन्दैछ। चार्जेसहरू प्लस Q1 माइनस Q2 र प्लस Q3 यो सबै पोइन्ट चार्जेसहरू दिएको छ। यो सबै पोइन्ट चार्जेस र P पोइन्टमा फोर्स यो इलेक्ट्रिक छ। त पहिला चाहिँ के गर्नु पर्यो? यो डिस्टेन्स निकाल्नु पर्यो सबैको। त मानौँ यसको डिस्टेन्स यहाँदेखि सर्टेन डिस्टेन्स होला R3 माने, यसको डिस्टेन्स यहाँदेखि R2 माने र यसको डिस्टेन्स यहाँदेखि R1 माने। अब पोइन्ट P मा मलाई निकाल्नु छ भने पोइन्ट P मा के गर्नु पर्यो? एउटा प्लस Q0 टेस्ट चार्ज राख्नु पर्यो। ठीक छ? अब Q1 को कारणले फिल्ड कतातिर हुन्छ भन्नुस् त? अब Q1 प्लस हो, यसले प्लस Q0 टेस्ट चार्जलाई के गर्छ त? रिपेल गर्छ। सो Q1 को कारण फिल्ड आउने भो यतातिर। Q1 को कारण फिल्ड हो, त्यसैले मैले यसलाई E1 भेक्टर लेखे। Q2 को कारण फिल्ड कतातिर आउँछ? Q2 चार्ज भनेको नेगेटिभ नेचरको चार्ज दिएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। यो नेगेटिभले प्लस Q0 लाई आफूतिर तान्छ। सो इलेक्ट्रिक फिल्डको डिरेक्सन पनि माथि हुने भो। जतातिर फोर्स एक्ट हुन्छ उतैतिर इलेक्ट्रिक फिल्ड हुन्छ। त्यही अनुसार Q3 को कारण फिल्ड कतातिर आउने भो? अब प्लस प्लस भइसकेपछि रिपेल हुन्छ, यही लाइनको एलोङ रिपेल हुन्छ। यो चाहिँ हाम्रो E3 आउने भो। सो यहाँ तीनवटा भेक्टर आएको छ हाम्रो। तीनवटा भेक्टर, एउटा चाहिँ E1, अर्को चाहिँ E2 अनि तेस्रो चाहिँ E3। अब तीनटै भेक्टरहरूको लाई भेक्टोरिकली एड गर्नु पर्यो टु गेट E नेट। अब मलाई P पोइन्टमा यदि इलेक्ट्रिक फिल्ड चाहिन्छ भने, इलेक्ट्रिक फिल्ड एट पोइन्ट P चाहिन्छ भने त्यो P पोइन्टमा तीनटै इलेक्ट्रिक फिल्डलाई, यो नेट हो, यो नेट इलेक्ट्रिक फिल्ड चाहिन्छ भने के गर्नु पर्यो? यो तीनटैलाई भेक्टोरिकली एड गर्नु पर्यो। यो पर्यो त भेक्टोरिकली एड गर्नु पर्यो, भेक्टोरिकली। अब यसको म्याग्निट्युड त हामीलाई थाहा छ र डिरेक्सन हामी डायग्रामबाट हेर्न सक्छौं र भेक्टरको लहरु लाएर हामी ई नेट निकाल्न सक्छौं। अहिले क्वेशन गर्छौं, आतिनु पर्दैन। जस यति थ्योरेटिकल कुराहरु क्लियर छ? भन्नु मलाई, यति थ्योरेटिकल कुराहरु क्लियर छ? छ सर। ल, छ भने एउटा क्वेशन गरौँ। छ भने एउटा क्वेशन गरौँ। मानौं दुईटा चार्ज दिएको छ हामीलाई। एउटा चाहिँ +1 माइक्रो कलम र अर्को चाहिँ -2 माइक्रो कलम दिएको छ र यो दुईटै चार्जको सेपरेसन चाहिँ 2 सेन्टिमिटर दिएको छ, हैन? र बीचमा एउटा पोइन्ट दिएको छ P, बीचमा एउटा पोइन्ट दिएको छ P र क्वेशनले भन्दै छ what will be the electric field at the center of
line joining two charges. P point मा निकाल्नुस् इलेक्ट्रिक फिल्ड ठ्याक्कै त्यो इलेक्ट्रिक फिल्ड कति हुन्छ त इलेक्ट्रिक फिल्ड निकाल्नुस् दुईटा चार्ज दिएको छ +1 माइक्रो कलम -2 माइक्रो कलम अनि दुईटा चार्जको बीचको डिस्टेन्स दिएको छ 2 सेन्टिमिटर र यो एयर मिडियम चाहिँ यसलाई मान्न सक्नुहुन्छ यो मिडियमलाई चाहिँ एयर मान्नुस् र मलाई ई नेट को एक्सप्रेसन भन्नुस् त आन्सर ल यो क्वेशन गरौँ त यहाँ चाहिँ हाम्रो ठ्याक्कै बीचमा इलेक्ट्रिक फिल्ड निकाल भन्दैछ अब बीचमा निकाल्नु पर्यो अब मलाई भन यो +1 कलम चार्जको कारणले फिल्डको डाइरेक्सन कतातिर हुन्छ ठ्याक्कै यो पी पोइन्टमा +q नट टेस्ट चार्ज राख्ने अबे हुन्छ हैन यसको कारणले मैले e1 माने र -2 कलम को लागि चाहिँ फिल्डको डाइरेक्सन कतातिर हुन्छ टुवर्ड्स -2 कलमको टुवर्ड्स यस त e2 पनि यतैतिर आउने भयो हैन दुईटै भेक्टर सेम डाइरेक्सनमा एक्ट भइराछ दुईटै भेक्टर सेम डाइरेक्सनमा एक्ट भइराछ त के गर्ने दुईटैको भ्यालु निकाल्ने र दुईटैलाई एड गर्ने भ्यालु निकाल्ने र एड गर्ने सो e1 निकाल्नुस् पहिला अब ठ्याक्कै सेन्टरमा सोध्दै छ त डिस्टेन्स कति भइदियो सेन्टरमा सोधिराछ त r कति भइदियो 1 सेन्टिमिटर भयो यहाँ पनि r कति भयो 1 सेन्टिमिटर भयो र e1 र e2 सेम डाइरेक्सनमा एक्ट भइराछ सो ई नेट भनेको नेट इलेक्ट्रिक फिल्ड एट पोइन्ट p इक्वल्स टु हामी लेख्न सक्छौं e1 भेक्टर प्लस e2 भेक्टर अब दुईटै सेम डाइरेक्सनमा एक्ट भइराछ दुईटै भेक्टर सेम डाइरेक्सनमा एक्ट भएको छ सो सिम्पली हामी यसको म्याग्निट्युडलाई जोड्न सक्छौं हो कि हैन म्याग्निट्युडलाई जोड्न सकिन्छ सो e1 को ठाउँमा के लेख्ने k q1 अपन r को स्क्वायर प्लस e2 को ठाउँमा के लेख्ने k q2 अपन r को स्क्वायर हैन र k बाइ r स्क्वायर कमन लिन सकिन्छ यो भयो q1 प्लस q2 तपाईले अघि के चार्जको साइन सँग राख्नु भएको थियो के भएको थियो यहाँ साइन राख्नु पर्दैन म्याग्निट्युड भ्यालु राख्नु पर्यो किनकि साइन छैन सर 27 आउँछ 27 इन्टु 10 टु पावर 9 आउँछ नि सर हजुर त मैले सर 2.7 इन्टु 10 टु पावर 10 गर्दिए पोइन्ट हाल्दाखेरि डेसिमल हाल्दाखेरि सर त 10 को पावर एउटा रेज गर्नु पर्छ नि त 8 भइहाल्छ त 10 टु पावर 10 भयो ए ठीक छ अहिले गरौँ न कति आन्सर आउँछ सो r स्क्वायर को ठाउँमा कति राख्न सकिन्छ 1 सेन्टिमिटर हैन ठ्याक्कै सेन्टरमा भनेको छ सो 1 सेन्टिमिटर भनेको 10 को पावर मीटर भनेको 10 को पावर -2 हो भन्नु 1 सेन्टिमिटर भनेको 1/100 मिटर सो 10 को पावर 2 हुने भयो सो r स्क्वायर को ठाउँमा म 10 को पावर -2 को स्क्वायर गर्न सक्छु र q1 भनेको 1 माइक्रो कलम दैट इज 1 इन्टु 10 टु द पावर -6 कलम q2 दिएको छ 2 माइक्रो कलम दैट इज 2 इन्टु 10 टु द पावर -6 ओके हैन र माथि मिडियम भनेको छ हाम्रो एयर मिडियम को लागि के को भ्यालु कति लिने हो भन त 9 इन्टु 10 टु द पावर 9 9 इन्टु 10 टु द पावर 9 हुने भयो यहाँ र तल हुने भयो 10 टु द पावर -4 र यहाँ चाहिँ के लेख्न सकिन्छ 10 टु द पावर 6 कमन लिनुस् सो 1 + 2 3 हुने भयो 3 इन्टु 10 टु द पावर -6 हुने भयो अब यो चाहिँ कति हुने भयो 9 इन्टु 3 गर्नु त 27 इन्टु 10 को पावर 3 अपन 10 को पावर -4 मैले गरेको ठीक छ भन्नु हजुर सर सो यसलाई सल्भ गर्नु यो कति भयो 27 इन्टु 10 टु द पावर 9 हैन 4 3 7 हुन्छ 27 इन्टु 10 टु द पावर 7 हुने भयो न्यूटन कलम यति आन्सर आएको थियो हो सर मिल्यो सर 2.7 इन्टु 10 टु पावर 8 ठीक छ अघि 10 भन्दै हुनुहुन्थ्यो त्यसैले म झुकिरहेको थिएँ ल ठीक छ यो क्वेशन सीमाजीलाई क्लियर भयो सीमाजी युनिट कन्भर्जनमा मिस्टेक भयो सर मैले 10 को पावर ठीक छ केही छैन
यो त प्र्याक्टिस क्वेसन हो, यस्तै खालको क्वेसन्सहरु सोधिन्छ। देशजीको आन्सर आको हो? देशजी ल यस्तै खालको क्वेसन्सहरु यहाँ गर्न सक्नुहुन्छ। अर्को क्वेसन ट्राई गरौँ। नेक्स्ट क्वेसन, एउटा इक्विलेटरल ट्रायंगल दिएको छ हामीलाई, जसलाई कलम्स ल लगाउन आउँछ त्यसले चाहिँ इलेक्ट्रिक फिल्डमा त्यसलाई समस्या आउँदैन। इक्विलेटरल ट्रायंगल दिएको छ 60 डिग्री 60 डिग्री 60 डिग्री र सबै साइडको लेन्थ ए दिएको छ, ठीक छ। र यहाँ चार्जेसहरु डिस्ट्रिब्युट गरेको छ। मानौं यो पोइन्ट भयो ए, यो पोइन्ट भयो बी, यो पोइन्ट भयो सी। बी पोइन्टमा प्लस क्यू चार्ज दिएको छ र सी पोइन्टमा माइनस क्यू चार्ज दिएको छ। अब क्वेसनले सोध्दै छ फाइन्ड नेट इलेक्ट्रिक फिल्ड एट पोइन्ट ए। फाइन्ड ई नेट एट पोइन्ट ए। अब पोइन्ट ए मा चाहिँ नेट इलेक्ट्रिक फिल्ड फाइन्ड गर्नुस्। ल 1 मिनेट टाइम छ है तपाईहरुसँग। अब एकचोटी बुझ्नु अनि ठ्याक्कै यस्तै खालको गर्न सक्नुहुन्छ। अब ए पोइन्टमा मलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ, हेर्नुस्। तब म के गर्छु, ए पोइन्टमा प्लस क्यू नट टेस्ट चार्ज राख्छु, प्लस क्यू नट टेस्ट चार्ज राखे। अब यो बी पोजिसनमा जुन हाम्रो चार्ज छ प्लस क्यू, यसको कारण फिल्ड कता हुन्छ? अब प्लस क्यू ले त प्लस क्यू नटलाई रिपेल गर्छ, त फिल्ड हुने भयो यतातिर। मैले यो फिल्ड को नाम माने, अब यो बी पोइन्ट को कारण फिल्ड हो, यसको नाम मैले माने ईबी अथवा ई1 नि लेख्न सक्नुहुन्छ माने। ल ठीक छ। अब सी पोजिसनमा जुन चार्ज छ हाम्रो माइनस क्यू, यसको कारणले फिल्ड कतातिर हुन्छ? यतातिर हुने भयो। यो चाहिँ हाम्रो हुने भयो ई2 हैन। अब ई1 र ई2 निकाल्नुस् र दुईटैलाई भेक्टोरिकली एड गर्नुस् र डिस्टेन्स सेम छ। सो ई1 कति हुन्छ? यहाँ ई1 हुने भयो हाम्रो के क्यू अपन ए स्क्वायर। ई2 कति हुने भयो? ई2 पनि सेम हुने भयो, किनकि इक्विलेटरल ट्रायंगल दिएको कारणले के क्यू अपन ए स्क्वायर। ई2 हाम्रो आयो। अब ई1 र ई2 को बीचमा एंगल पत्ता लगाउनुस्। एंगल कति छ? टोटल भयो 180, 180 बाट 60 जाँदाखेरि हाम्रो 120 हैन। अब 120 एंगलमा निकाल्नु पर्यो। अब सिम्पल भयो, दुईटा भेक्टर दिएको छ। अब यसरी चेक गर्नु न, दुईटा भेक्टर दिएको छ, एउटा भेक्टर दिएको छ हाम्रो ई1 र अर्को भेक्टर हाम्रो दिएको छ मानौं ई2। यो चाहिँ हाम्रो ई2 र यिनीहरुको बीचको एंगल दिएको छ सपोज 120 डिग्री। अब यिनीहरुको रिजल्टेन्ट निकाल्नु पर्यो। कसरी निकाल्ने? त प्यारालेलोग्राम लगाउनु पर्यो। सो यो भयो बीचबाट जुन पास हुन्छ, यो भयो यिनीहरुको रिजल्टेन्ट। यो हाम्रो भयो ई नेट। यो नेट इलेक्ट्रिक फिल्ड भयो, भेक्टोरिकली एड गर्नु पर्छ, त्यही सुपरपोजिसनको प्रिन्सिपल हो यो। सो ई नेट हुने भयो। अब 120 डिग्रीमा छ, कसरी निकाल्ने? फर्मुला अस्तिको भेक्टरको फर्मुला। देयरफोर नेट इलेक्ट्रिक फिल्ड को म्याग्निट्युड चाहिँ कति हुन्छ त? ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा, त्यही फर्मुला। सो ई1 को स्क्वायर प्लस ई2 को स्क्वायर प्लस 2 टाइम्स E1 E2 cos 120 र यहाँ E1 E2 को भ्यालु सेम छ, तपाई चेक गर्न सक्नुहुन्छ। सो E1 इक्वल्स टु E2। सो मैले दुईटैलाई EE मान दिए, सजिलो हुन्छ गर्न। E स्क्वायर प्लस E स्क्वायर 2 टाइम्स अफ E स्क्वायर cos 120। सो यो हुने भयो 2E स्क्वायर, यो हुने भयो 2E स्क्वायर र cos 120 कति हुन्छ भ्यालु? क्याल्कुलेटरमा हाल्नुस्, -1/2 हो। हजुर सर। सो यो 2 र 2 क्यान्सल हुने भयो। यो हुने भयो 2E स्क्वायर माइनस E स्क्वायर, यो हुने भयो E स्क्वायर। E स्क्वायर भनेको E, दैट इज नेट इलेक्ट्रिक फिल्ड कति रहेछ त्यो पोइन्टमा? E रहेछ र E भनेको के हो त? के क्यू अपन A स्क्वायर हो कि हैन? सो दिस इज द आन्सर। यसरी चेक गर्न सक्नुहुन्छ। सो यस्तो यस्तो खालको क्वेशन्सहरु धेरै बनाउन सकिन्छ, त्यतातिर हामी अल्झिनु भएन। एउटा दुईटा क्वेशन्स यदि यस्तो खालको तपाईले यदि गर्न सक्नुहुन्छ भने एक्जाममा अरु क्वेशन्सहरु पनि आफै सल्भ गर्न सक्नुहुन्छ। सो ठ्याक्कै कलम्स लकै एप्लिकेशन्सहरु हो, यसमा हात दिनु पर्दैन। अब चाहिँ हामी केही डेरिभेशन्स तिरहरु लाग्छौं।
यस्तो खालको क्वेशन्सहरु चाहिँ प्र्याक्टिस गर्नु ल। अब चाहिँ केही डेरिभेसनतिर लागौं। तपाईको सिलेबसमा यही पोर्सन्सबाट क्वेशन्सहरु आउँछ है। म्याक्सिमम सोध्यो भने यस्तै डायग्रामहरु दिएर सोध्यो। के एक दुईवटा अझै प्र्याक्टिस गर्नुहुन्छ? जे भन्नुहुन्छ हामी गरिहाल्छौं सर, प्र्याक्टिस हामी गरिहाल्छौं सर। ल त्यो मेटेरियलहरु जति प्रोभाइड गराछ त्यहाँबाट क्वेशन्सहरु प्र्याक्टिस गर्नु। अब मैले चाहिँ कोर्सलाई अलिकति अगाडि बढाएँ है सर। ल अब चाहिँ अब कलम्स ल लाएर त हामी कुनै पनि पोइन्टमा फिल्ड निकाल्न सक्छौं। तर यदि कुनै पनि एउटा भनौं न एक्सटेन्डेड बडीमा यदि चार्ज डिस्ट्रिब्युट गरेर दिएको छ भने त्यसको कारण फिल्ड कसरी निकाल्ने त? त्यहाँ चाहिँ हामी इन्टिग्रेसन युज गर्छौं है। एउटा डिफरेन्शियल लेन्थ मान्छौं। त्यहाँ प्रोसेस सुन्नुस् पहिला। एक्सटेन्डेड बडीमा चार्ज दिएको छ र त्यो एक्सटेन्डेड बडीको कारणले गर्दाखेरि कुनै पनि पार्टिकुलर पोइन्टमा फिल्ड निकाल भने यस्तो क्वेशन आयोमा सोध्दैन। तर अलिकति यो कमन इन्ट्रान्सतिर विद्यार्थीलाई झुक्क्याउनको लागि सोध्न सकिन्छ। तर टेक्निक चाहिँ थाहा पाइराख्नु। टेक्निक चाहिँ थाहा पाइराख्नु। सो हेडिङ field due to charge distribution, electric field due to charge distribution। क्वेशन कसरी सोध्न सकिन्छ? मानौं यो चाहिँ हाम्रो क्वेशन भयो। यस्तो खालको बडी दियो। यो पोइन्ट चार्ज हैन है, यो कुनै एउटा लिनियर बडी छ जसको लेन्थ L छ र यो बडीमा पोजिटिभ चार्ज डिस्ट्रिब्युट भएर बस्या छ। मानौं डिस्ट्रिब्युट भएको छ, यसको म्याग्निट्युड छ Q। Q म्याग्निट्युडको चार्ज यो बडीमा डिस्ट्रिब्युट भएर बस्या छ र तपाईलाई एउटा यो पार्टिकुलर पोइन्ट P पोइन्टमा कति फिल्ड हुन्छ निकाल्नुस् र यो पोइन्ट P मानौं यहाँबाट a डिस्टेन्स अपार्ट दिएको छ भने फिल्ड कति हुन्छ निकाल्नुस्। फाइन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी at P। Find electric field intensity at P। यो P point मा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने कसरी गर्ने? KQ अपन A plus L को होल स्क्वायर हो। यो हो इलेक्ट्रिक फिल्ड भन्नु त के यो एक्सप्रेसन हो? हो सर। हो होइन सर होइन होला सर। त्यो त्यसमा त पुरै एक्सटेन्डेड चार्ज छ नि सर त्यसमा। यस यस यो एक्सटेन्डेड चार्ज हो। यदि पोइन्ट चार्ज दिएको भए मानुस है, यदि यो पोइन्टमा यो डायग्राममा यस्तो खालको दिएको भए यसरी मानौं न रो Q र यति डिस्टेन्स दियो L र यो पोइन्ट P मा सोधिरहेछ र यो डिस्टेन्स छ A। यस्तो केसमा यदि दिएको भए हामी माथिको फर्मुला लाउन सक्थ्यौं। किनकि यो फर्मुला भनेको पोइन्ट चार्जको लागि भ्यालिड हो। तर क्वेशनमा त पोइन्ट चार्ज दिएको छैन। क्वेशनमा त एउटा L लेन्थको एउटा बडी दिएको छ जसमा चाहिँ पोजिटिभ चार्ज डिस्ट्रिब्युट भएर बसेको छ। लेन्थ चाहिँ L छ। पोइन्ट चार्ज भएको भए त्यसको लेन्थै हुँदैन नि, हो कि हैन? यो लेन्थ भएको बडी हो। मानौं न सर्टेन रड हो, यो 5 सेन्टिमिटर 10 सेन्टिमिटरको रड हो अथवा 5 mm 10 mm लेन्थ भएको रड हो जसमा चाहिँ पोजिटिभ चार्ज डिस्ट्रिब्युट भएर बसेको छ र पोइन्ट P मा चार्ज सोधिरहेको। अप्सनमा चाहिँ यो अप्सन हुन्छ है, ढुक्क भएर बस्नुस्। यो जुन अहिले मैले रन गरेँ नि यो अप्सन चाहिँ हुन्छ। अब कसरी गर्ने त? यसमा त कलम्स ल त लाउन मिलेन किनकि यो एक्सटेन्डेड बडी हो। त गर्ने कसरी? यहाँ हामी इन्टिग्रेसनको मद्दत लिन्छौं। सो यो बडीमा चाहिँ के गर्छौं त एउटा हामी सानो चार्ज कन्सिडर गर्छौं। गर्ने तरिका र त्यो सानो चार्जलाई हामी त्यसमा कलम्स ल लाउँछौं र त्यसको भ्यालु जिक्छौं र त्यसलाई ओभरअल लेन्थमा इन्टिग्रेट गर्छौं। त्यसलाई ओभरअल लेन्थमा के गर्छौं त इन्टिग्रेट गर्छौं। त मानौं यो डायग्राममा मैले सानो लेन्थ माने dx, सानो लेन्थ माने dx र यो सानो लेन्थमा केही न केही चार्ज त होला। टोटल चार्ज छ Q। सो सानो लेन्थमा मैले चार्ज माने कति त डिफरेन्शियल चार्ज माने dq। मान्न पाइन्छ कि पाइदैन? पाइन्छ। डिफरेन्शियल चार्ज माने माइनस dq र मानौं यो dx जुन छ यो पोइन्ट P बाट x डिस्टेन्स अपार्ट छ। यो dx जुन छ
यो पोइन्ट पी बाट एक्स डिस्टेन्स अपार्ट छ। अब हामी के गर्छौं, यो डीक्यू चार्ज को कारणले गर्दाखेरि यो डीक्यू चार्ज कति लेन्थमा छ, डीएक्स लेन्थमा छ। डीएक्स भनेको डिफरेन्शियल लेन्थ हो, एकदमै सानो। दैट मीन्स डीक्यू लाई हामी पोइन्ट चार्ज यहाँ ट्रिट गर्न सक्छौं, डीक्यू लाई पोइन्ट चार्ज हामी मान्न सक्छौं। सो यहाँ लेख्न सकिन्छ, यहाँ के लेख्न सकिन्छ भने डीक्यू बिहेव्स एज अ पोइन्ट चार्ज, डिफरेन्शियल चार्ज हो। डीक्यू बिहेव्स एज पोइन्ट चार्ज, पोइन्ट चार्ज को रूपमा यो बिहेभ गर्छ। अब यो पोइन्ट चार्ज को रूपमा बिहेभ गर्छ भने अब चाहिँ हामी कलम्स ल लाउन सक्छौं, किनकि कलम्स ल चाहिँ पोइन्ट चार्ज को लागि भ्यालिड छ। अब यो डीक्यू चार्ज को कारणले फिल्ड निकाल्नुस्, त फिल्ड कसरी निकाल्ने, यो पोइन्ट पी मा पहिला एउटा टेस्ट चार्ज राख्ने क्यू नट, र क्यू नट लाई यो डीक्यू ले के गर्छ त रिपेल गर्छ प्लस नेचर भएर। सो डीक्यू चार्ज को कारणले फिल्ड पनि आउने भो, डीई सानो फिल्ड आउने भो। चार्ज सानो छ त्यसैले फिल्ड पनि सानो, डीई फिल्ड आउने भो। अब हामी डीई कसरी लेख्छौं, सानो फिल्ड कसरी लेख्छौं, त्यही यसमा चाहिँ पोइन्ट चार्ज को फर्मुला लाउन सकिन्छ, के टाइम्स डीक्यू अपन एक्स स्क्वायर। लेख्न पाइन्छ कि पाइँदैन यति सुनिल जी? हो सर एकदम। अब यसलाई चाहिँ के गर्न सकिन्छ भने अब सानो फिल्ड हाम्रो आइसक्यो। अब इन्टिग्रेसन त अहिलेसम्म धेरै पढ्नु भयो, सुजन सरले नि धेरै इन्टिग्रेसन पढाएको छ। त इन्टिग्रेसन एउटा म्याथमेटिकल टुल हो, यसको काम चाहिँ के हो भने सम गर्ने काम हुन्छ, यसलाई जोड्ने काम हुन्छ। सानो इलेक्ट्रिक फिल्ड मलाई थाहा छ, र यदि मलाई नेट इलेक्ट्रिक फिल्ड चाहियो भने म के गर्छु त यसलाई इन्टिग्रेट गरिदिन्छु, टुक्रालाई जोडेर ठुलो बनाउँछु सर। सानो सानो टुक्रालाई जोडेर यदि ठुलो लेन्थ मलाई चाहिन्छ भने त्यसलाई हामी के गर्छौं त इन्टिग्रेट गरेर निकाल्छौं। सो यसलाई चाहिँ हामी इन्टिग्रेट गर्छौं। ल इन्टिग्रेट त गर्यौं, तर कहाँबाट कहाँ इन्टिग्रेट गर्ने, सो लिमिट पनि पुट गर्नु पर्यो। कहाँदेखि कहाँ, त चार्ज कहाँदेखि कहाँ डिस्ट्रिब्युट भएको छ त्यो चेक गर्नुस्। अब हामीलाई पोइन्ट पी मा चाहियो, पोइन्ट पी मा चाहियो। सो यो बडी को यो राइट मोस्ट पार्ट कति पर छ पोइन्ट पी बाट, ए डिस्टेन्स पर छ, र लेफ्ट मोस्ट पार्ट कति पर छ, ए प्लस एल। यस, ए प्लस एल डिस्टेन्स पर छ। सो अब मलाई नेट इलेक्ट्रिक फिल्ड चाहियो भने कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने भन्नुस् त, ए देखि ए प्लस एल सम्म इन्टिग्रेट गर्नु पर्यो, हो कि हैन? अनि डीई लाई इन्टिग्रेट गरिसकेपछि अनि बल्ल हाम्रो ई नेट आउँछ, अनि बल्ल हाम्रो ई नेट आउँछ। सो यहाँ इन्टिग्रेसन गर्नु पर्यो। ल अब यहाँ हेर्नुस्, अब अलिकति के प्यारामिटरहरू अझै कन्सिडर गर्नुपर्ने हुन्छ यहाँ। अब लिनियर चार्ज डेन्सिटी, सरफेस चार्ज डेन्सिटी, भोल्युमेट्रिक चार्ज डेन्सिटी भन्ने सुन्नु भयो होला हैन? सो लेम्डा भनेको लिनियर चार्ज डेन्सिटी, चार्ज पर युनिट लेन्थ इज कल्ड लेम्डा। लेम्डा भनेको लिनियर चार्ज डेन्सिटी, र यही लेम्डालाई म डीएक्स पनि लेख्न सक्छु, हो कि हैन? किनकि यो डिफरेन्शियल लेन्थमा हामीले चार्ज डीक्यू कति लेन्थमा छ त, डीएक्स लेन्थमा छ, माथि हामीले जुम गरेर छ। यो चार्ज डीक्यू डीएक्स लेन्थमा छ। सो लेम्डा को ठाउँमा म के लेख्न सक्छु, डीक्यू अपन डीएक्स, र यहाँबाट डीक्यू को ठाउँमा म लेख्न सक्छु लेम्डा टाइम्स डीएक्स। यो मैले किन लेखे, किनकि यो लेम्डा भनेको हाम्रो लिनियर चार्ज डेन्सिटी हो, र यो जो लेम्डा छ यो चाहिँ लिनियर चार्ज डेन्सिटी हो, लिनियर चार्ज डेन्सिटी, र यो चाहिँ कन्स्टेन्ट हुन्छ। सो यसरी निकाल्नुस्, क्यू बाई एल गरेर निकाल्नुस् अथवा डीक्यू बाई डीएक्स गरेर निकाल्नुस्, यो लेम्डा को भ्यालु चाहिँ सेम आउँछ। सो लेम्डा चाहिँ एउटा कन्स्टेन्ट हो। सो यो कन्स्टेन्ट हामी इन्ट्रोड्युस गर्छौं इन प्लेस अफ के, डीक्यू। सो अब के हुने भो, र डीक्यू को ठाउँमा म के लेख्न सकिन्छ, डीक्यू को ठाउँमा के लेख्न सकिन्छ, लेम्डा डीएक्स, लेम्डा डीएक्स अपन एक्स स्क्वायर, र लिमिट हाम्रो छ ए देखि ए प्लस एल, यति पार्टमा लिमिट छ। अब यसलाई इभ्यालुएट गर्नुस्, यु विल गेट द आन्सर। अब यहाँ कन्स्टेन्टहरूलाई इन्टिग्रेसन साइनबाट बाहिर निकाल्नु पर्यो। एउटा कन्स्टेन्ट हाम्रो के छ, अर्को कन्स्टेन्ट हाम्रो कुन छ, लेम्डा छ। यो दुईटालाई मैले बाहिर निकाले,
सो यहाँ हुने भयो dx अपन x स्क्वायर र लिमिट हाम्रो a देखि a plus l. अब यसलाई इभ्यालुएट गर्नुस्, यु विल गेट द भ्यालु अफ इनेट. यो चाहिँ टेक्निक हो है, इभ्यालुएट गर्ने टेक्निक. सो यहाँ चाहिँ k लेम्डा, अब x स्क्वायर माथि जाँदाखेरि x को पावर -2 dx हुने भयो. अब यो a देखि a plus l इन्टिग्रेसन हुन्छ, यहाँ लिमिट पुट गर्नुस्. अब x स्क्वायर को इन्टिग्रेसन कति हुन्छ? x स्क्वायर को इन्टिग्रेसन कति हुन्छ? x to the power -1 by -1. यस्तो हो. हो सर. सो यो हुने भयो k लेम्डा टाइम्स यो चाहिँ -1 अनि x को पावर चाहिँ -1, यो -1 by x लेख्न सकिन्छ यसलाई. यो a देखि a plus l हुने भयो. अब केही छैन, अब लिमिट पुट गर्नुस्, यु विल गेट द आन्सर. यो चाहिँ k लेम्डा लिमिट पुट गर्नुस्, -1 अपन a by l माइनस अफ, यो माइनस चाहिँ फर्मुलाको, फेरि माइनस अफ 1 by a हो कि हैन? हो. यो बुझ्नुभयो मैले गरेको? अलिक मेडिकल स्टुडेन्ट्सहरुलाई समस्या आउन सक्छ. यो मैले गरेको बुझ्या हो? केही गरा छैन, लिमिट पुट गरा हो कि त माइनसलाई बाहिर कमन निकालेर नि गर्न सक्नुहुन्छ. ओके. सो यहाँ लेख्न सक्नुहुन्छ, यो भयो k लेम्डा. अब माइनस माइनस प्लस हुन्छ, यहाँ चाहिँ यो 1 by a minus 1 by a plus l हुने भयो. अब k को ठाउँमा k लेख्न सकिन्छ, k लाई k को फर्ममा लेख्न सक्नुहुन्छ, यो k. अब यो लेम्डालाई चेन्ज गर्नुस्, लेम्डा भनेको लिनियर चार्ज डेन्सिटी, चार्ज पर युनिट लेन्थ, र टोटल लेन्थ कति दिएको छ त्यो कन्डक्टरको l दिएको छ. सो यो हुने भयो 1 by a minus 1 by a plus l. So this is the expression of innet. So this is the expression of innet. यसरी चाहिँ हामी इन्टिग्रेसन को मद्दत गरेर इनेट को एक्सप्रेसन्सहरु निकाल्छौं. क्लियर छ यो क्वेशन? सो यस्तो खालको क्वेशन्सहरु पनि सोधिदैन, तर सोध्यो भने टेक्निक चाहिँ थाहा पाइराख्नु. यसो नि गर्नुपर्ने हुन्छ. सबै पोइन्टमा सबै ठाउँमा कलम चाहिँ लाएर आन्सर निस्किन्छ भन्ने नि छैन. इट डिपेन्ड्स अपन द सिचुएसन. एक्सटेन्डेड चार्ज दिएको छ कि कस्तो खालको चार्ज दिएको छ त्यसमा डिपेन्ड हुन्छ. ठीक छ? ओके. अब नेक्स्ट क्वेशन्स हामी गरौँ. नेक्स्ट क्वेशन्स यस्तै खालको क्वेशन्स इन्टिग्रेसन कन्सेप्टै युज हुने खालको. मानौँ एउटा सेमी सर्कुलर डायग्राम दिएको छ हाम्रो, यस्तो दियो अनि यसमा चाहिँ चार्ज डिस्ट्रिब्युटेड छ. अब म्याथमा इन्टिग्रेसन कतिको पर्नु भएको छ आज थाहा हुन्छ. यस्तो खालको बडी दियो, यसको सेन्ट र मानौँ न यो सेमी सर्कुलर छ भने यो रिङको रेडियस चाहिँ r भयो र यसमा चाहिँ प्लस q चार्ज डिस्ट्रिब्युट भएर बसेको छ. यसमा चाहिँ प्लस q चार्ज डिस्ट्रिब्युट भएर बसेको छ. यसमा चाहिँ प्लस q चार्ज डिस्ट्रिब्युट भएर बसेको छ. अब इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो एट द सेन्टर अफ द रिङ. इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो एट द सेन्टर अफ द रिङ. इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो एट द, निकाल्नुस् त. सेमी सर्कुलर रिङ. आज फिजिक्स पुरै म्याथमा चेन्ज भएछ हैन सुनिल जी? हजुर सर. एकदमै सजिलो छ. यस्तो खालको धेरै क्वेशन्सहरु अब आईआईटी को बुकहरु यदि रिफर गर्नुहुन्छ भने जुन हामीले मेटेरियल पठाएको छ नि त्यो मेटेरियलमा यस्तो खालको क्वेशन्सहरु गरेको पाइन्छ. जस्ट हेर्नु होला एकचोटी, यु विल कन्सेप्ट चाहिँ दिमागमा आउँछ. चाहिँ केही छैन. सो अब कसरी इन्टिग्रेट गर्ने के गर्ने त्यो कुराहरु थाहा पाइयो भने सजिलो हुन्छ. ल म गर्नतिर लागे है. अब क्वेशन भन्दै छ मानव यो सेन्टर्ड भयो. फाइन्ड इलेक्ट्रिक फिल्ड, find electric field at the center of ring. यो सेमी सर्कुलर
सर्कुलर रिङको सेन्टरमा इलेक्ट्रिक फिल्ड कति हुन्छ? के यसमा पोइन्ट चार्ज लाएर कलम्स लगाउन पाइयो? पाइएन। पाएन सर। हो, अब रिङ दिएको छ भने अब कसरी काट्ने त? यसको टेक्निक छ। अब टेक्निक चाहिँ थाहा पाउनु। यहाँ सुन्नु, मानौ मैले के गरे, यस्तो खालको डायग्राम दिएको छ। यो आरलाई म यतापट्टि लेख्छु, लेख्दै भयो। यो क्वेशनमा आर मैले यहाँ लेखेँ, यो चाहिँ रेडियस आर भयो। यो डायग्राम म फेरि कोर्छु यहाँ तल। सल्युसन यो भयो हाम्रो सेमी सर्कुलर रिङ। मैले के गरे, यो सेन्टरबाट थीटा एंगल माथि गएर, यो सेन्टरबाट थीटा एंगल माथि गएर डी थीटा को एउटा सेगमेन्ट काटे। एंगल माथि गएर डी थीटा को एउटा सेगमेन्ट काटे। यो मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि क्लास 11-12 मा यो सरहरूले धेरै इन्टिग्रेसन गराइसकेका छ टेक्निकहरु, हैन? यदि सर्कुलर रिङ छ भने त्यो बेसबाट चाहिँ थीटा एंगल माथि गएर डी थीटा को एउटा मैले के गरे त यो सेगमेन्ट काटे। यो डी थीटा को सेगमेन्ट हो र यो सर्कलको रेडियस छ आर। त्यसमा चाहिँ कन्फ्युजन हुनु भएन। यो सेमी सर्कलको रेडियस छ आर। अब के गर्नु पर्दैन, यो डी थीटा को सेगमेन्ट काटिसकेपछि मानौ यति लेन्थ जुन छ, यति लेन्थ छ हाम्रो डीएल र यो डीएल लेन्थमा चार्ज म एज्युम गर्छु डीक्यू। सो डीक्यू चार्ज होल लेन्थमा, यो सेमी सर्कुलर पार्टको होल लेन्थमा चार्ज छ हाम्रो प्लस क्यू र सानो लेन्थमा, सो डीएल डिफरेन्शियल लेन्थमा चार्ज कति हुने भयो त? डीक्यू चार्ज हुने भयो। अब चाहिँ के गर्नुस् त, डीक्यू चार्ज को कारणले सेन्टरमा के गर्नुस् त, फिल्ड निकाल्नुस्। अब यो डीक्यू चार्ज को कारणले फिल्ड कस्तो हुन्छ त? अब यहाँ प्लस क्यू नट राख्नु पर्यो। टेस्ट चार्ज, यो टेस्ट चार्ज किन राख्नु पर्यो? टेस्ट चार्जले हामीलाई गाइड गर्छ कि फिल्डको डाइरेक्सन कता लिने हो। सो टेस्ट चार्ज भयो डिफरेन्शियल लेन्थ को कारणले यसले फिल्डको डाइरेक्सन हुन्छ कस्तो? आउटवर्ड। यो हुने भयो हाम्रो डिफरेन्शियल फिल्ड, डीई भेक्टर। ठीक छ? अब यहाँ हेर्नुस्, यो एंगल थीटा हो भने यो पनि एंगल थीटा, भर्टिकली अपोजिट एंगल। अब यसको दुईटा एलिमेन्ट लिनु पर्यो। एउटा एलिमेन्ट जुनसँग थीटा छ त्यहाँ चाहिँ कस पार्ट जान्छ। सो यो हुने भयो हाम्रो डीई कस थीटा र यसको ठ्याक्कै परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ साइन पार्ट जान्छ। हजुर सर। सो यहाँ चाहिँ हाम्रो साइन पार्ट जाने भयो। सो यो हुने भयो डीई साइन थीटा, डी साइन थीटा। अब मलाई भन्नु यसको कुन पार्ट चाहिँ क्यान्सल हुन्छ? हुँदै जान्छ। डीई कस थीटा पार्ट क्यान्सल हुन्छ। किन? हेर्नु, यतातिर यदि सेगमेन्ट काट्नु भयो भने, यतातिर यदि सेगमेन्ट काट्नु भयो भने, अब सेन्टरमा लेख्नुहुन्छ भने यो डीई कस थीटा पार्ट जुन हुन्छ त्यो चाहिँ क्यान्सल आउट हुन्छ सबै एलिमेन्टको लागि। अब यतापट्टिबाट सबै यता यो बिचको सेन्टरबाट राइट पार्टको डीई कस थीटा चाहिँ यतापट्टि हुने भयो र लेफ्ट यतापट्टि यदि तपाई काट्नुहुन्छ भने यसको फिल्ड त यता जान्छ। सो यसको एउटा कम्पोनेन्ट साइन वाला कम्पोनेन्ट तल नै आउने भयो डीई साइन थीटा, तर कस वाला कम्पोनेन्ट यता जाने भयो कि हैन? डीई कस थीटा र डीई कस थीटा इक्वल एन्ड अपोजिट छ कि छैन? सो यो क्यान्सल आउट हुन्छ कि? सो यो क्वेशनमा ध्यान राख्नुपर्ने कुरो चाहिँ के हो भने डीई कस थीटा पार्ट चाहिँ क्यान्सल आउट हुन्छ। सेन्टरबाट राइट तिर जानु भयो भने डीई कस थीटा जुन आउँछ त्यसको डाइरेक्सन र सेन्टरबाट लेफ्ट पार्टतिर जानु भयो भने लेफ्ट पार्टबाट जुन डीई कस थीटा आउँछ त्यसको डाइरेक्सन अपोजिट हुन्छ। सो यहाँ हेर्नुस्, डीई कस थीटा इक्वल एन्ड अपोजिट भएर क्यान्सल आउट हुन्छ। सो सबै पार्टबाट एउटा कम्पोनेन्ट मात्रै एड हुन्छ, दैट इज डीई साइन थीटा व्हिच इज एक्टिङ टुवर्ड्स द सेन्टर। एम आई क्लियर?
सो यो हजुर, क्वेशनमा सर। चाहिँ DE sin थीटा लाई मात्रै एड गर्नु पर्यो, DE cos थीटा लाई एड गर्नु परेन, किनकि DE cos थीटा चाहिँ मिरर एलिमेन्ट हो, एक अर्कासँग क्यान्सल आउट हुन्छ। म अलिकति यहाँ क्लियर बनाइदिए डायग्राम, फेरि हेर्न गाह्रो हुन्छ। ल यतिसम्म ठिक छ हाम्रो। हामी के गर्छौं, DE sin थीटा पार्टलाई एड गर्छौं। सो नेट इलेक्ट्रिक फिल्ड जुन छ, नेट इलेक्ट्रिक फिल्ड त्यो सबै DE sin थीटा पार्टलाई जब हामी एड गर्छौं अनि बल्ल हामी नेट इलेक्ट्रिक फिल्ड पाउँछौं। र एड गर्ने टेक्निक भनेको म्याथमेटिक्समा इन्टिग्रेसन हो। अब इन्टिग्रेट गर्नुस्, DE sin थीटा लाई इन्टिग्रेट गर्नुस्, इन्टिग्रेट। अब DE को ठाउँमा के लेख्न सकिन्छ, अब यो DE भनेको त यो हाम्रो DQ चार्ज को कारणले फिल्ड हो र DQ लाई हामी पोइन्ट चार्ज मान्न सक्छौं। सो एक्सप्रेसन लेख्न सकिन्छ यहाँ पोइन्ट चार्ज को लागि K टाइम्स DQ अपन R स्क्वायर, R चाहिँ रेडियस अफ द रिङ भयो, टाइम्स sin थीटा हैन। अब जुन जुन कन्स्ट्यान्टहरु छ त्यसलाई बाहिर निकाल्नु। यहाँ कन्स्ट्यान्ट के छ, एउटा कन्स्ट्यान्ट हाम्रो K हुने भो, अर्को चाहिँ R स्क्वायर हुने भो, यो बाहिर निस्किने भो, र इंटीग्रल को भित्र चाहिँ हाम्रो DQ sin थीटा हुने भो, हो कि हैन, DQ sin थीटा। अब यो DQ, अब यसलाई पनि इंटीग्रेट गर्न मिल्दैन। अब DQ लाई इंटीग्रेट गर्नु छ भने इंटीग्रेसन साइनमा हाम्रो d थीटा भन्ने टर्म आउनु पर्यो। अब DQ लाई चाहिँ d थीटा को टर्ममा लेख्नु जान्नु पर्यो, DQ लाई d थीटा को टर्ममा लेख्ने। त कसरी लेख्ने, त्यो माथिबाट जुन एउटा सेगमेन्ट काटेको छ, यो सेगमेन्ट हेर्नु, यो सेगमेन्टलाई म अब उठाएर यसको डायग्राम तल बनाउँदै छु। यो सेगमेन्ट है, यो जुन सेगमेन्ट हामीले काटेको छ, यो सेगमेन्टलाई उठाएर डायग्राम बनाउँदै छु यहाँ तल। त डायग्राम हामी यसरी बनाउनु, यो लेन्थ हो हाम्रो DL र यो हाम्रो सेन्टरबाट काटिरा छौं, यो रेडियस भयो R र यो एंगल छ हाम्रो d थीटा, हो कि हैन? हजुर सर। हो। र यहाँ DL लाई के लेख्न सकिन्छ, DL भनेको आर्क लेन्थ इज इक्वल्स टु R टाइम्स d थीटा। म्याथमा पढ्नु भयो होला, यदि d थीटा धेरै कम छ भने यसलाई हामी राइट एंगल ट्रायंगल, यो एउटा ट्रायंगल जस्तो मान्न सकिन्छ के, अथवा यो आर्क लेन्थ कम छ भने हामी के लेख्न सकिन्छ भने d थीटा इक्वल्स टु DL बाइ R लेख्न सकिन्छ र DL भनेको R d थीटा लेख्न सकिन्छ। यदि यसको एपर्चर एकदमै, सो DL को ठाउँमा म के लेख्न सक्छु, R d थीटा। र लिनियर चार्ज डेन्सिटी लैम्डा भनेको के हो त, चार्ज पर युनिट लेन्थ अथवा DQ बाइ DL हो यो लैम्डा। सो DQ इक्वल्स टु लैम्डा टाइम्स DL पनि लेख्न सकिन्छ। सो DQ इक्वल्स टु लैम्डा टाइम्स DL। DQ इक्वल्स टु लैम्डा टाइम्स DL। र DL को ठाउँमा फेरि के लेख्न सकिन्छ, यहाँ हेर्नुस् त, DQ भनेको लैम्डा टाइम्स DL भयो। सो लैम्डा र DL को ठाउँमा के लेख्न सकिन्छ, फेरि R d थीटा लेख्न सकिन्छ, हो? हो सर। सो DQ को ठाउँमा अब टोटल हामी यसको ठाउँमा के लेख्न सक्छौं, लैम्डा R d थीटा। यो मैले गरेको नबुझेको कोही हुनुहुन्छ भने सोध्नु मलाई। मंजिल जी, देश जी, any confusion? Please ask me. No, sir. Okay, thank you. So DQ को ठाउँमा के लेख्न सकिन्छ, लैम्डा R d थीटा। सो यति पार्ट मैले रब गरिन, अब ठ्याक्कै माथिबाट म गर्छु। सो यो नोट भयो, साइड नोट भयो, साइड नोटमा कतै लेख्नु। सो यसलाई चाहिँ हामी K अपन इंटीग्रेशन साइनबाट बाहिर छ, यो K अपन R स्क्वायर इंटीग्रेशन माथि थियो हाम्रो DQ sin थीटा। अब DQ को ठाउँमा त अघि माथि जुन हामीले एक्सप्रेसन सिकेका छ त्यो पुट गर्नुस्। अब DQ को ठाउँमा हामी लेख्न सक्छौं लैम्डा R d थीटा sin थीटा। अब किन मैले यो गरे, किनकि अब यो माथिको जुन क्वेशन छ यहाँ हाम्रो थीटा भ्यारी भइराछ के, थीटा कहाँदेखि कहाँ भ्यारी भइराछ, 0 देखि छ हैन, एक फनको घुम्नु पर्यो नि त,
यहाँसम्म घुम्नु पर्यो, यहाँदेखि यहाँसम्म घुम्नु पर्यो, एक फनको घुम्नु पर्यो। सो थीटा चाहिँ हाम्रो 0 देखि 180 भ्यारी भइरहेको छ। त्यसैले हामी डी थीटाको टर्ममा एक्सप्रेसनलाई लेख्न कोसिस गरिरहेछौँ इन्टिग्रेसन एप्लाई गर्नको लागि। अब कन्स्ट्यान्ट टर्महरूलाई बाहिर निकाल्नुस् यहाँबाट। त कन्स्ट्यान्ट टर्म के छ? एउटा चाहिँ हाम्रो के भयो, तल चाहिँ आर स्क्वायर भयो, Lambda R. एउटा चाहिँ हाम्रो लेम्डा आर भयो, अनि यहाँ चाहिँ साइन थीटा डी थीटा हुने भयो। सो यहाँ आरबाट एउटा आर क्यान्सल भयो। सो यसलाई लेख्न सकिन्छ के लेम्डा टाइम्स आर र इन्टिग्रल साइन थीटा डी थीटा, र लिमिट कहाँबाट कहाँ पुट गर्ने यसमा? 0 बाट पाए 0 देखि पाई, किनकि 0 देखि पाई चाहिँ भ्यारी भइरहेछ हाम्रो सेगमेन्ट। सो 0 देखि पाई। अब यो इन्टिग्रेसन इभ्यालुएट गर्नुस्, यु विल गेट द आन्सर। सो यो चाहिँ के लेम्डा टाइम्स आर भयो। साइन थीटाको इन्टिग्रेसन के हुन्छ? Minus cos theta. साइन थीटाको माइनस कस थीटा हो। हो सर हो। माइनस कस थीटा र 0 देखि पाई पुट गर्नु पर्यो। ल पुट गर्नुस्, के लेम्डा बाई आर हुने भयो माइनस कस पाई, फेरि माइनस अफ माइनस कस 0। कस पाई कति हुन्छ? -1 सर। -1। तो माइनस माइनस प्लस हुने भयो। के लेम्डा बाई आर, यो पनि प्लस हुने भयो, यो पनि प्लस हुने भयो हैन? cos 0 1 हुन्छ, माइनस माइनस प्लस हुने भयो। सो 1 + 1 2 हुने भयो। सो नेट फिल्ड कति हुने भयो त? 2 टाइम्स के लेम्डा बाई आर। सो दिस इज द भ्याल्यु अफ ई नेट। सो दिस इज द भ्याल्यु अफ ई नेट। दिस इज द भ्याल्यु अफ ई नेट। सो इन्टिग्रेसनको रोल थाहा पाउनु भयो हैन? सो फिजिक्सको टुल्स भनेको म्याथमेटिक्स हो। यदि फिजिक्समा राम्रो नलेज यदि पाउन चाहनुहुन्छ भने म्याथमेटिक्स पार्ट चाहिँ दरो गर्नै पर्यो, ठीक छ? अब यो क्वेशन्सहरु कमन इन्ट्रान्समा सोध्न सकिन्छ। अब मैले एउटा डेरिभेसन गरेर देखाइदिए, यस्तो यस्तो डेरिभेसन्सहरु तपाई गर्न सक्नुहुन्छ। तर अब चाहिँ म एउटा ट्रिक बताउँछु। ट्रिक, अब सेमी सर्कल दिएको छ भने अब जस्तै एउटा ट्रिक लेख्नु। अब एंगल त जसरी नि जति एंगलमा नि दिन सक्छ नि। अब मानौं न एउटा यति पार्ट काटेर पनि यहाँ प्लस चार्ज हालेर नि सोध्न सकिन्छ कि सकिदैन भन्नु न? पहिला सेमी सर्कल दियो, क्वार्टर पार्ट भनेर नि दिन सकिन्छ। सो डिफरेन्ट डिफरेन्ट पार्ट काटेर सोध्न सकिन्छ। सो एउटा के लेख्नु त? एउटा जेनरल केस भनौं, एउटा ट्रिक भनौं। त्यो ट्रिकमा यदि लाउनुहुन्छ भने यो सबै केसमा यो भ्यालिड हुन्छ यो ट्रिक। अब जस्तै एउटा पार्टको गर्नुहुन्छ भने अब छोटो टाइम वेस्ट मात्रै हो। एउटा ट्रिक चाहिँ याद गर्नु। जेनरल केसको लागि म ट्रिक लेखाइदिन्छु। त्यो सबैमा सर्कुलर अथवा क्वार्टर सर्कल दिएको छ भने सबैमा त्यो भ्यालिड हुन्छ। त्यसमा एंगल चाहिँ मात्रै राख्दाखेरि त्यो काम बन्ने भयो। यो ट्रिक पनि जेनरल केस त्यो डिराइभ गरेरै आउँछ। हामी जेनरल केस भनेर डिराइभ गर्छौं। सो त्यति केही गर्नु पर्दैन। एउटा ई नेट यदि यस्तो खालको क्वेशन दिइराछ भने यो ट्रिक चाहिँ याद गर्नु। बस एउटा फर्मुला याद गर्नु, अरु सबै केसमा यो भ्यालिड हुन्छ। अल्फा को भ्यालु चेन्ज गर्दै भ्यालिड गर्न सक्नुहुन्छ। ल त सेमी सर्कलमा यही हो हाम्रो फर्मुला। ल सेमी सर्कलको लागि चेक गर्नुस् त। फोर सेमी सर्कल अल्फा को भ्यालु कति राख्न सकिन्छ? एंगल सबटेन्डेड एट द सेन्टर कति हो? 180 हो। 180 यस, वेयर अल्फा इज द एंगल सबटेन्डेड एट द सेन्टर। अब 180 sin 180/2 sin 90 भनेको 1। त ई नेट कति आयो? 2k lambda by r into 1। यही एक्सप्रेसन अगाडि आको हो हाम्रो। हजुर सर हो, ठीक छ। अब क्वार्टर सर्कलमा सोध्यो भने फोर क्वार्टर सर्कल यो भन्दा माथिको पार्ट जुन मैले बनाएको थिए, क्वार्टर सर्कलमा अल्फा कति राख्नु पर्यो? 90 डिग्री। अब ठ्याक्कै माथि राखेर गर्नुस् त। ई नेट कति आयो? 2k lambda by r into sin 90/2 sin 45 भनेको 1/√2। सो यसलाई सल्भ गर्नुस्।
माथिबाट √2 क्यान्सल गर्दाखेरि माथि हुने भो √2 टाइम्स k lambda by r ठीक छ 60 डिग्रीमा सोध्यो रे यस्तो खालको दियो मानौँ न यस्तो खालको दियो र यो सपोज 60 डिग्री एंगल सबटेन्ड गराछ यसमा प्लस चार्ज डिस्ट्रिब्युटेड छ प्लस चार्ज अब यो ठ्याक्कै यो मानौँ यो सेन्टर्ड हो यो सेन्टर्ड ओ हो अब सेन्टर्डमा फिल्ड सोधिरहेछ कसरी निकाल्ने k lambda by r तब यसमा कसरी निकाल्ने इनेट जुन हाम्रो हुने भो इनेट 2k lambda by r into 60 डिग्री दिएको छ 60 भनेको कति हो sin 30 भयो हजुर सर सो 2k lambda by r into sin 30 भनेको 1/2 2 क्यान्सल हुने भो सो k lambda by r सो यस्तो खालको अप्सन्सहरु दिन सकिन्छ जो किन्नु भएन एउटा जेनरल केस माथिको याद गर्नु यो फर्मुला याद गर्नु अब कस्तो खालको दिएको छ त्यसमा चाहिँ निकाल्न सक्नुहुन्छ ओके ल अब चाहिँ